जय मसीह तपाईहरु सबैजनालाई र्याप्चर विषयमा आधारित बाइबल शिक्षाको यो श्रृङ्खलात्मक प्रसारणमा तपाईहरु सबैजनालाई फेरि पनि स्वागत छ र प्रसारणलाई अगाडि बढाउँदै म आज यसको 16औं एपिसोडलाई तपाईहरुको बीचमा प्रस्तुत गरिरहेको छु। आजको यस भागमा म ख्रीष्ट विरोधीको राज्यको सुरुवात बारे केही कुरा बताउन लागेको छु र र्याप्चरको उद्देश्यका विभिन्न 5वटा बुन्दाहरूमा अहिलेसम्ममा 2वटा बुन्दाहरू अन्तर्गत थुमाको विवाह अनि त्यसरी नै महासङ्कष्ट कालको विषय लिएर मैले यो शिक्षाको प्रसारणलाई प्रस्तुत गरिसकेको छु भनेदेखिलाई र्याप्चरको उद्देश्यका ती 5वटा बुन्दाहरूमा आज अर्को एउटा तेस्रो बुन्दा जसमा ख्रीष्ट विरोधीको राज्यको सुरुवात बारे बताउन लागेको छु र आजको यस भागलाई सुरुवात गर्दाखेरि म तपाईहरुको अगाडि परमेश्वरको वचन दोस्रो थिस्सलुनीकी 2 अध्यायको 6 अनि 7 लाई पढिरहेको छु। यस्तो लेखिएको छ, त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ यो तिमीहरू जान्दछौ, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ। अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। यस ठाउँमा हामी ख्रीष्ट विरोधीको राज्यको सुरुवातलाई देख्दछौँ अनि मैले र्याप्चर विषयमा यो प्रसारणबाट तपाईहरुलाई यो कुरो बताइरहेको छु कि यस पृथ्वीमा अन्तिम दिनमा घट्ने घटनाहरूमा सबैभन्दा पहिला र्याप्चर छ, किनभने र्याप्चरको यस घटनामा नै यस पृथ्वीबाट प्रभु येशू ख्रीष्टद्वारा उहाँको मण्डलीलाई अर्थात् दुलहीलाई माथि उठाउनु हुनेछ। त्यसपश्चात यस पृथ्वीमा अरू क्रमैसँग घट्न पर्ने विभिन्न घटनाहरूलाई पहिलाबाट नै अगमवक्ताहरूले बताइसकेका छन् अनि जसरी र्याप्चर पश्चात जुन विभिन्न घटनाहरू क्रमैसँगले घट्दै जानेछ अर्थात् र्याप्चर भए पश्चात मात्रै यस संसारमा घट्नुपर्ने विभिन्न घटनाहरू मध्येमा एउटा छ ख्रीष्ट विरोधीको राज्यको सुरुवात। जसै यस पृथ्वीबाट मण्डली माथि उठाइनेछ तब ख्रीष्ट विरोधीको राज्यको सुरुवात हुनेछ अनि यो खण्डले स्पष्ट यो कुरो बताउँदछ कि यस पृथ्वीमा ख्रीष्टको मण्डली रहेसम्म ख्रीष्ट विरोधीको राज्यको सुरुवात हुने छैन। यद्यपि ख्रीष्ट विरोधीले अगाडिदेखि नै काम गरिरहेको छ, त्यसले अहिलेसम्म चाहिँ आफ्नो कामलाई प्रकटित रूपमा चाहिँ यस पृथ्वीमा गरेको छैन, तर त्यसले आफ्नो सम्पूर्ण यस पृथ्वीमा एउटा विश्वव्यापी राज्यलाई सुरुवात गर्नको लागि मञ्च तयार गरिसकेको छ। त्यसले हरेक राष्ट्रहरूमा आफ्नो नेटवर्कलाई पनि बनाइसकेको छ अनि ख्रीष्ट विरोधी त्यति बेलासम्म यस पृथ्वीमा लिगली एउटा प्रकटित रूपमा अगाडि आउन सक्दैन जबसम्म यस पृथ्वीबाट मण्डलीमाथि उठाइने छैन। अनि ख्रीष्ट विरोधीलाई यस पृथ्वीमा काम गर्नुको लागि अहिलेसम्म बाटो चाहिँ कसले रोकेर राखेको छ भनेर यहाँ दोस्रो थिस्सलुनीकी 2 अध्यायको 6-7 पदभित्रमा हामी पाउँदछौँ। उहाँ जसले अहिलेसम्म त्यसलाई रोकेर राख्नु भएको छ अनि उहाँ त्यहाँबाट नहटुन्जेल त्यो ख्रीष्ट विरोधी प्रकट हुन सक्ने छैन। अनि उहाँ जो यहाँ शब्द लेखिएको छ वास्तवमा यहाँ चाहिँ यो कुरो चाहिँ पवित्र आत्माको लागि भनिएको छ, किनभनेदेखिलाई यदि प्रेरितको पुस्तक 2 अध्यायलाई हामीले हेर्यौँ भनेदेखिलाई जब यस पृथ्वीमा ख्रीष्टको मण्डली स्थापित भयो
त्यो मण्डली स्थापित हुँदै गर्दा मण्डली चाहिँ पवित्र आत्माद्वारा सुरुवात गरिएको हो। पेन्टिकोसको दिनमा जब मण्डली स्थापित हुँदै थियो त्यस दिन चाहिँ पवित्र आत्माको आगमन भएको थियो, अर्थात् पवित्र आत्माको एउटा राज्य अभिषेक थियो। अनि पवित्र आत्माको युग साथसाथै त्यहाँबाट मण्डलीको एउटा युग सुरुवात भएको छ। अनि यस पृथ्वीमा आजसम्म ख्रिस्टको मण्डली अर्थात् उहाँको दुलहीलाई सञ्चालन गर्ने काममा शक्तिशाली रूपमा पवित्र आत्माले काम गरिराख्नु भएको छ। अनि यस पृथ्वीमा पवित्र आत्माको कार्य त्यस समयसम्म रहनेछ जबसम्म यस पृथ्वीमा मण्डली रहनेछ। अनि आजसम्म पवित्र आत्माले उहाँले ख्रिस्ट विरोधीलाई किन बाटो थुनेर राखेको छ, अर्थात् ख्रिस्ट विरोधी आजसम्म किन प्रकट हुन सकेको छैन भनेदेखिलाई किनभने यस पृथ्वीमा मण्डली छ। मण्डली रहेसम्म पवित्र आत्माले ख्रिस्ट विरोधीलाई प्रकट हुन दिने छैन अनि त्यसको बाटो थुनेर राख्नुहुनेछ। अनि जब मण्डली यस पृथ्वीबाट माथि उठाइनेछ तब पवित्र आत्माले त्यसको निम्ति बाटो छोडिदिनुहुनेछ अनि ख्रिस्ट विरोधी यस संसारमा प्रकट हुनेछ। अनि त्यो पापको मानिस भनेको छ, या भनौँ त्यो विनाशको पुत्र अधर्मी, त्यसले आफ्नो राज्यको त्यसको शासनलाई त्यहाँबाट सुरुवात गर्नेछ। अनि म कहिलेकाहीँ यो वचनको घटनालाई कसरी कल्पना गर्छु भनेदेखिलाई जब पनि सदोम अनि गमोरामा जुन पाप जुन अधर्म थियो त्यो पाप र अधर्म अनि भ्रष्टाचारले भरिएको त्यस सदोममा धर्मी जन लुतको परिवार बास गर्थे। अनि उनीहरूको त्यस नगरमा एक दिन दुईजना स्वर्गदूतहरू आए अनि लुतले ती स्वर्गदूतहरूलाई आफ्नो घरमा अतिथि सत्कार गरेर राखे। अनि हामी घटना के पाउँछौँ भनेदेखिलाई त्यस रातको समयमा त्यस नगरका सारा मसिना अनि जवान अनि बुढा मानिसहरू चाहिँ लुतको घरमा आएर दैलो ढकढकाएर भने, तिमीहरूको घरमा आएर बास गरेको ती परदेशीहरू जो छन् उनीहरू चाहिँ हामीलाई देऊ अनि हामी उनीहरूसित भोग गर्नेछौँ। अनि लुतले ती मानिसहरूलाई भने, यिनीहरू मेरो घरमा आएका पाहुनाहरू हुन्, बरु म तिमीहरूलाई मेरो दुईजना छोरीहरू दिनेछु जोहरूको कुनै मानिसहरूसित सहवास भएका छैनन्। उनीहरूलाई तिमीहरूले जे जस्तो गर्छौ गर, तर यो दुईजना पाहुनाहरूलाई तिमीहरूले केही पनि नगर। तर ती मानिसहरूले केही पनि सुनेन। अनि घटनालाई हामीले हेऱ्यौँ भनेदेखिलाई त्यो मानिसहरूले लुतलाई ठेलेर जबरजस्ती दैलो भत्काएर उनीहरू भित्र प्रवेश गर्न खोज्दाखेरि त्यो दुई स्वर्गदूतले चाहिँ लुतलाई तानेर भित्र हालेको छ अनि दैलो बन्द गरिदिएको छ। अनि ती समाजका भ्रष्ट मानिसहरूले लुतको परिवारको त्यो दैलोलाई ठेल्ने ढकढकाउने काम गर्दै गर्दाखेरि चाहिँ ती स्वर्गदूतहरूले ती मानिसहरूलाई अन्धा तुल्याइदिएको घटना हामी पाउँछौँ। कहिलेकाहीँ म यस्तै विचार गर्छु कि यस पृथ्वीमा पवित्र आत्माले मण्डलीको निमित्त त्यसरी नै कार्य गरिराख्नु भएको छ, किनभने ख्रिस्ट विरोधीले पनि यस पृथ्वीमा आफ्ना राज्यलाई सुरुवात गर्ने एउटा प्रबल प्रयास गरिरहेको छ। अनि यो अन्तिम दिनहरूमा ख्रिस्ट विरोधीले यस पृथ्वीमा राज्य गर्दै गर्दा यसको निमित्त विशेष 3वटा माध्यमहरू हुनेछ जुन माध्यमबाट ख्रिस्ट विरोधीले संसारमा राज्य गर्नेछ। अनि त्यो 3वटा माध्यमहरू छ। एउटा छ राजनीति, जसद्वारा यसले संसारमा एउटा विश्व राज्यलाई, एउटा विश्व सरकारलाई, एउटा वान वर्ल्ड गभर्मेन्टलाई स्थापित गर्न चाहेको छ। अनि दोस्रो माध्यम छ धर्म। एउटा ख्रिस्ट विरोधीले अन्तिम दिनहरूमा यस संसारमा एउटा विश्व धर्मलाई, वान वर्ल्ड रिलिजनलाई सुरुवात गर्न चाहेको छ भनेदेखिलाई तेस्रो चाहिँ वान वर्ल्ड इकोनोमी,
जसद्वारा सारा विश्वलाई एउटा यस्तो इकोनोमीमा ल्याउन चाहेको छ जसद्वारा हरेक राष्ट्रहरूको करेन्सीहरूलाई पनि समान बनाउने प्रयास गरिरहेको छ। अनि आज हामी संसारमा जुन टेक्नोलोजीलाई देख्दैछौँ, बिस्तारै हाम्रो देश पनि, हाम्रो राज्यहरू पनि एउटा क्यासलेस वर्ल्ड, एउटा क्यासलेस सोसाइटी भइरहेको छ, जहाँ हरेक ट्रान्जेक्सन, हरेक सिस्टमहरू अनलाइन भइरहेको छ। अनि यो सबै सिस्टम र आजको आधुनिक टेक्नोलोजीलाई हेर्दै गर्दाखेरि अब बिस्तारैसँगले वान वर्ल्ड इकोनोमी सम्भव हुने कुराहरू हामीले देखिरहेको छौँ। अनि आज संसारमा यस्ता थुप्रै अदृश्य शैतानिक शक्तिहरूले यो संसारमा त्यो काम गरिरहेको छ जसद्वारा उनीहरू यो कुरोमा प्रयासरत छन् कि कसरी हुन्छ यस संसारमा उनीहरूले एउटा न्यू वर्ल्ड अर्डरलाई ल्याउने प्रयास गरिरहेको छ। अनि यो न्यू वर्ल्ड अर्डरभित्रमा नै हामी वान वर्ल्ड गभर्मेन्ट, वान वर्ल्ड रिलिजन अनि वान वर्ल्ड इकोनोमीलाई देख्दछौँ, जो चाहिँ यस संसारको अन्तिम दिनहरूमा ख्रिस्ट विरोधीले पुरा गर्नेछ। अनि यदि हामीले दोस्रो थिस्सलुनीकी 2 अध्यायको 6 अनि 7 पदलाई पढ्यौँ भनेदेखिलाई यो कुरो यहाँ स्पष्ट हुन्छ कि ख्रिस्ट विरोधीको राज्य त्यति बेलासम्म सुरुवात हुन सक्दैन जबसम्म पवित्र आत्माले त्यसको निमित्त बाटो खोलिदिँदैन। अनि पवित्र आत्माले त्यसको निमित्त त्यति बेलासम्म बाटो खोलिदिँदैन जबसम्म यस पृथ्वीमा ख्रिस्टको मण्डली छ। यदि दोस्रो थिस्सलुनीकी 2 अध्यायको अझै अगाडि पढ्दै गयौँ भनेदेखिलाई विशेष 8 पदले यहाँ यस्तो भनेको छ, तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँको आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। अनि यो पापको मानिस अर्थात् ख्रिस्ट विरोधीलाई प्रभु येशू ख्रिस्टले आफ्नो मुखको सासले कहिले नाश पार्नुहुन्छ भनेदेखिलाई यो चाहिँ त्यो महासङ्कष्टकाल 7 वर्षको अन्तिम समयमा, जुन समयमा प्रभु येशू ख्रिस्ट आफ्नो मण्डलीसित यस पृथ्वीमा 1000 वर्षको राज्यलाई सुरुवात गर्नको लागि आउनुहुनेछ। तर त्यो 7 वर्षको अवधिमा पहिलो 3.5 वर्षसम्म एउटा शान्तिकालको अवधि जहाँ ख्रिस्ट विरोधीले आफ्नो शासन र अख्तियारलाई तयार गर्ने अनि सिंहासनलाई बसाल्ने काम गर्नेछ भनेदेखिलाई रहेको 3.5 वर्ष उता चाहिँ त्यसले यस पृथ्वीमा एउटा सतावटलाई ल्याउनेछ, किनभने त्यो मध्यभागमा त्यसले आफैलाई वास्तविक रूपमा त्यो को हो भन्ने कुरामा प्रकट गराउनेछ। अनि यो जो ख्रिस्ट विरोधी यस संसारमा आउन लागेको छ, यो ख्रिस्ट विरोधीको स्वभाव कस्तो छ, यो ख्रिस्ट विरोधीको षड्यन्त्र कस्तो हुनेछ भन्ने कुरा पनि बाइबलको विभिन्न पदहरूले हामीलाई अगाडिबाटै बताएको छ। जसमध्येमा यदि हामीले यही दोस्रो थिस्सलुनीकी नै 2 अध्यायको अझै अगाडि 9-10 पदहरूलाई पढ्यौँ भनेदेखिलाई यहाँ त्यो ख्रिस्ट विरोधीको चलाकीपन, त्यो ख्रिस्ट विरोधीको शक्ति, त्यो ख्रिस्ट विरोधीको षड्यन्त्र कस्तो हुन्छ भन्ने कुरा बताएको हामी पाउँदछौँ। यस्तो लेखिएको छ, शैतानको काम बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। यहाँ यो ख्रिस्ट विरोधीको स्वभावबारे बताइएको छ कि त्यो चाहिँ अति नै शक्तिशाली अनि त्यसको साथमा सम्पूर्ण छल गर्ने चिन्हहरू अनि त्यसले चमत्कारहरू गर्नेछ अनि नाश हुनेहरूलाई चाहिँ त्यसले छलमा पार्नेछ अनि समस्त त्यो दुष्टता सहित त्यसले यस पृथ्वीमा काम गर्नेछ। अझै दानियलले पनि यो कुरोलाई थप यो पुष्टि गर्दछ। दानियल 8 अध्यायको 23 पदमा, तिनीहरूको राज्यकालका पछिल्ला दिनहरूमा जब विद्रोहीहरूको दुष्टता चरम सीमामा पुगेको हुनेछ, तब एकजना हठी षड्यन्त्रमा पोख्त राजा उठ्नेछ।
षड्यन्त्रमा एउटा पोख्त राजा, अति नै चलाक, अति नै दुष्ट राजा प्रकट हुनेछ। दानियलले ख्रीष्ट विरोधीको कुरा गरिरहेको छ, जो चाहिँ त्यो 7 वर्षको क्लेशकालको समयमा प्रकट हुनेछ। अनि त्यसरी नै प्रकाशकै पुस्तक यदि 13 अध्यायको 13 देखिको लिएर 15 सम्ममा पढ्यौँ भनेदेखिलाई त्यहाँ पनि यो ख्रीष्ट विरोधीको स्वभाव, त्यसले गर्ने काम, त्यो समयको त्यसको कार्यहरू विषयमा अगाडिबाटै यूहन्नाले बताएको छ, जो यस्तो लेखिएको छ। म तपाईँहरूको बिचमा पढिरहेको छु। मानिसको आँखाको अघि आकाशबाट पृथ्वीमा आगो झार्ने जस्ता ठुला ठुला चिन्हहरू पनि त्यसले गर्यो। पहिलो पशुको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसलाई दिएको थियो, त्यहीद्वारा त्यसले पृथ्वीका बासिन्दाहरूलाई बहकायो। तरवारको चोट खाएर पनि जीवित भएको त्यस पहिलो पशुको समानमा एउटा मूर्ति बनाउने हुकुम त्यसले तिनीहरूलाई दियो। त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो, यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारिउन्। यस खण्डलाई हामीले पढ्दाखेरि यहाँ पनि यूहन्नाले ख्रीष्ट विरोधीको स्वभाव, त्यसको कार्यबारे बताएको छ। जब त्यो 7 वर्षको क्लेशकालको समयमा यस पृथ्वीमा ख्रीष्ट विरोधीले राज्य गर्दै गरेको हुन्छ, त्यसले मानिसहरूलाई बहकाउन अनि आफ्नो अधीनमा ल्याउनको लागि चिन्हहरू, चमत्कारहरू गर्नेछ। मानिसहरूलाई आश्चर्यचकित बनाउने, मोहित बनाउने कामहरू त्यसले प्रदर्शन गर्नेछ। अनि यो संसारमा जुन मानिसहरूले ख्रीष्ट विरोधीलाई विश्वास गर्दछ, जुन ख्रीष्ट विरोधीलाई पछ्याउँदछ, त्यो मानिसहरूको अगाडि ख्रीष्ट विरोधी चाहिँ त्यो समयमा सारा संसारलाई एक गराउने, शान्ति दिने, उन्नति दिने एउटा असल नेताको रूपमा प्रकट हुनेछ। आज यदि हामीले संसारमा हेऱ्यौँ भनेदेखिलाई संसारमा कहीँ पनि शान्ति छैन। अनि सारा राष्ट्रहरू विभिन्न प्रकारको समस्याहरूले जुझिरहेको छ। अनि हरेक राष्ट्रका मानिसहरूले आज आफ्नो राष्ट्रमा, यो संसारमा एउटा यस्तो नेतालाई पर्खिरहेको छ। उनीहरूले यस्तो एउटा अगुवाको चाहना गरिरहेको छ, जुन अगुवाले, जुन नेताले, चाहे त्यो धार्मिक नेता होस्, चाहे कुनै राजनैतिक नेता होस्, एउटा यस्तो नेता जसले यो राष्ट्रहरूलाई एकतामा ल्याउन सक्छ, जुन अगुवाले यो संसारमा शान्ति स्थापित गर्न सक्छ, जुन अगुवा जसले यस पृथ्वीमा उन्नति विकास ल्याउन सक्दछ। अनि जब ख्रीष्ट विरोधी यो संसारमा अशान्ति, समस्या, परिस्थितिले झेलिएको मानिसहरूको बिचमा एउटा समाधान दिने, शान्ति दिने, विश्वलाई एक गर्ने एउटा उद्योगको युक्ति भएको नेताको रूपमा प्रकट हुँदछ। चाहे त्यो नेता दानव होस् या मानव, राम्रो नराम्रो, यो संसारको मानिसहरूले आँखा चिम गरेर त्यसलाई विश्वास गर्नेछ। अनि ख्रीष्ट विरोधीले जुन कामहरू गर्नेछ, त्यो कामहरू मध्येमा प्रकाशको पुस्तक 13 अध्यायको 13 देखि 15 सम्ममा पढ्दाखेरि चाहिँ यहाँ यस्तो कुरो लेखेको पाउँदछौँ। विशेष गरेर 14 पदले पहिलो पशुको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसलाई दिएको थियो, त्यहीद्वारा त्यसले पृथ्वीका बासिन्दाहरूलाई बहकायो। अनि तरवारको चोट खाएर पनि जीवित भएको त्यस पहिलो पशुको समानमा एउटा मूर्ति बनाउने हुकुम त्यसले तिनीहरूलाई दियो भनेको छ। त्यसको निधारमा चोट लागेको अनि त्यो फेरि जीवित भएर आएको कुरोले त्यसले त्यहाँनिर सम्भवत मरेकोबाट बौरी उठेको झैँ यहाँ एक प्रकारले त्यसले येशू ख्रीष्टको नक्कल गरेको कुरोलाई पनि देखाउँदछ। अनि यस ठाउँमा त्यसको सम्मानमा एउटा मूर्ति बनाउन लगाइएको छ। अनि सारा मानिसहरूलाई यो हुकुम दिएको छ कि त्यो मूर्तिलाई सबै मानिसहरूले दण्डवत गरून्। 15 पदले भन्दछ, त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो। अर्थात् त्यो ख्रीष्ट विरोधीले यस्तो आश्चर्यको काम, यस्तो शक्तिशाली काम गर्नेछ कि त्यो मूर्ति बनाएर त्यो मूर्तिमा पनि सास हालिदिन सक्दछ। अनि यस हेतुले कि
पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारिउन्। यस ठाउँमा ख्रीष्ट विरोधीले जुन मूर्तिलाई स्थापित गर्दछ त्यो मूर्ति स्थापित गर्ने कार्य चाहिँ त्यस्तै नै कार्य हो जस्तो कार्य चाहिँ बेबिलोनमा राजा नबुकदनेजरले आफ्नो सुनको मूर्ति बनाएर त्यति बेलाका मानिसहरूलाई दण्डवत गर्न लगाएका थिए। अनि त्यस समयमा शद्रक, मेशक र अबेदनगो जस्ता मानिसहरूले त्यो मूर्तिलाई ढोग्न इन्कार गर्दाखेरि उनीहरू आगोको भट्टीमा हालिएको थियो। वास्तवमा हामी यहाँ चाहिँ त्यो ख्रीष्ट विरोधीको मूर्ति स्थापित गर्ने एउटा नक्सालाई देख्दछौँ। अन्तिम दिनमा त्यसरी नै ख्रीष्ट विरोधीले आफ्नो मूर्ति स्थापित गर्नेछ अनि त्यसलाई दण्डवत नगर्ने मानिसहरूलाई मार्ने घोषणा गरिन्दछ। अनि त्यस समयमा धेरै विशेष चाहिँ यहुदी जातिले त्यो मूर्तिलाई दण्डवत गर्ने छैन, किनभने ख्रीष्ट विरोधीले मूर्ति स्थापित गर्ने ठाउँ चाहिँ यरुशलेमको पवित्र स्थान हो। अनि यसभन्दा अगाडिको प्रसारणमा मैले घृणित वस्तुको कुरामा तपाईँहरूलाई यो कुरो बताइसकेको छु। अनि प्रकाशको पुस्तक यो 13 अध्यायमा पनि हामीले पढ्दाखेरि यहाँ जुन मूर्ति स्थापित गरिने कुरा गरिएको छ त्यो ठिक त्यही 7 वर्षको मध्य भागको समय हो, जुन भागमा जब प्रभु येशू ख्रीष्टले पनि भन्नुभयो मत्ती 24:15 कि उजाड पार्ने अर्थात् विनाशकारी घृणित थोक त्यसले पवित्र स्थानमा स्थापित गर्नेछ। अनि त्यही कुरो यूहन्नाले पनि आफ्नो प्रकाशमा यहाँ 13 अध्यायको 13, 14, 15 पदमा बताएको छ। ख्रीष्ट विरोधीले अन्तिम दिनमा गर्ने यस्ता विभिन्न कार्यहरू मध्येमा आश्चर्यचकित पार्ने कामहरू चाहिँ एउटा चाहिँ मूर्तिलाई बोल्न लगाउने सम्मको आश्चर्य कर्म। कति बाइबल विद्वानहरूले यहाँ चाहिँ यो मूर्ति बोल्ने कुराहरूलाई आधुनिक टेक्नोलोजी अनि अहिलेको आउँदै गरेको जुन प्रकारको आर्टिफिसियल इन्टेलिजेन्टको कुराहरू छ, जहाँ चाहिँ अधिकांश मानिसहरूले निर्माण गरेको मसिनहरू मानिस जस्तै नै बोल्न सक्ने अनि हरेक मानिसले चाहेको कुराहरू गर्न सक्ने जुन आजको टेक्नोलोजी छ त्यसको पनि यहाँ एउटा नक्सा हामी साङ्केतिक रूपमा देख्छौँ। अनि कति बाइबल विद्वानहरूले चाहिँ यो अगमबानीलाई, यो प्रकाशलाई चाहिँ त्यो आउँदै गरेको आर्टिफिसियल इन्टेलिजेन्टको युग अनि त्यो रोबोटहरू, त्यो मसिनहरूसँग पनि तुलना गरेको छ। तर जे पनि होस्, आउँदै गरेको भविष्यको दिनहरूमा जब ख्रीष्ट विरोधीले यस पृथ्वीमा राज्य गर्नेछ त्यसको राजत्व कालमा चाहिँ त्यो कुराहरू हुनेछ। अनि मानिसहरूले चाहिँ त्यस समयमा ख्रीष्ट विरोधीलाई यसकारण विश्वास गर्नेछ किनभने त्यो ख्रीष्ट विरोधीसँग यस संसारमा मानिसहरूलाई आफ्नो अधीनतामा ल्याउने अचम्मको युक्ति हुन्छ। अनि त्यसले आफ्नो चलाखीको साथमा षड्यन्त्र गरेर मानिसहरूलाई त्यो बन्धनमा पार्नेछ। अनि सबै राष्ट्रहरूले त्यो राजालाई समर्थन गर्नेछ। यहाँ 10वटा सिङहरू र 7वटा शिरहरूको कुरा गरिएको छ। यसको अर्को भागमा म त्यसको स्पष्टीकरण दिनेछु। विश्वका विभिन्न राष्ट्रहरू, रिजनहरूले त्यसलाई समर्थन गरे पश्चात त्यसले जब आफ्नो अख्तियारलाई हातमा लिनेछ तब यस पृथ्वीमा त्यसले आफैलाई प्रकट गर्नेछ। अनि त्यो 3.5 वर्षको पश्चात 7 वर्षको मध्य भागमा त्यसले आफैलाई मूर्ति स्थापित गरेर मै ईश्वर हुँ, मै ख्रीष्ट हुँ भनेर मानिसहरूमा एउटा उसको आफ्नै कानुन पारित गरेर दण्डवत गर्न नचाहेका मानिसहरूको हत्या गर्दाखेरि चाहिँ विशेष चाहिँ यहुदी जाति अनि संसारको अन्य राष्ट्रहरू यो कुरोमा उनीहरूलाई थाहा हुनेछ कि यो व्यक्ति कस्तो हो भन्ने कुरा। तर त्यो समय ढिलो भइसकेको हुनेछ किनभने यसले आफ्नो सम्पूर्ण अख्तियारलाई हातमा लिएर सिंहासनमा ऊ बसिसकेको हुनेछ। अनि त्यस समयमा जो व्यक्तिहरू यो ख्रीष्ट विरोधी अर्थात् संसारको त्यस समयको शासकको कुरालाई मान्दैनन् उनीहरूको अगाडि केवल एउटै विकल्प हुन्छ, सतावटद्वारा मृत्यु। अनि त्यस समयमा यस पृथ्वीमा छोडिएका मानिसहरूले विलौना गर्नेछन्, ती मानिसहरूले पश्चाताप गर्नेछन् अनि धेरै मानिसहरूले त्यसको छापलाई इन्कार गरेर शहीद भएर उनीहरू स्वर्गमा देखा पर्नेछन्। तर जतिजनाले त्यसको छाप लगाउँदछ, जतिजनाले त्यसको
मूर्तिलाई दण्डवत गर्दछ तिनीहरू सबैजना विनाशमा जानेछ भन्ने कुराहरूको वचन हामी बाइबलमा पाउँदछौँ। त प्रियहरू, यो एपिसोडलाई म यहाँ अन्त गर्दैछु। फेरि पनि म 17औं एपिसोडमा ख्रिस्ट विरोधीको राज्यको समय सुरुवात भए पश्चात यस पृथ्वीमा ख्रिस्ट विरोधीले अन्य के कुराहरू गर्नेछ, अर्थात् विशेष चाहिँ 10वटा सिंह र 7वटा शिरहरू अनि पापको मानिस र अन्य विषय लिएर म तपाईँहरूलाई स्पष्टीकरण दिनेछु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्।